नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानुक। यो टेलिभिजनको विशेष कार्यक्रम, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र आम जनताको सरोकारका सवालमा, आम जनताको चासो र चिन्ताको सवालमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार अर्थात् संविधानले प्रदत्त गरेको तीनै तहको सरकार बनाउने एक किसिमको प्रावधान बन्यो र जसलाई सङ्घीयताको मोडलमा हामीले लग्यौँ। तीनै तहको सरकार बने पनि सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने सपना बाँडियो, तर त्यो सपना जनताले अनुभूति गर्न भने अझै सकेका छैनन्। खास गरी तुलनात्मक रूपमा केन्द्रीकृत शासन प्रणालीबाट शासकीय प्रणालीलाई चाहिँ हामीले परिवर्तन गरेर एक किसिमको यो सङ्घीयताको अभ्यासमा गइरहँदा यसले चाहिँ जनतालाई मन छुनुपर्ने समयमा कैयौँ बेला बखतमा भनाइहरू पनि आए कि अधिकार होइन, भ्रष्टाचार चाहिँ गाउँ पस्यो, अर्थात् डोजर आतंक बढ्यो भन्ने जस्ता समाचारहरू पनि बाहिर आए। विशेषतः पछिल्लो समय प्रदेश सरकार र स्थानीय सरकार अलिकति बढी आलोचनामा, र त्यसमा पनि स्थानीय सरकार जनताको घरको सरकार, आँगनको सरकार मानिन्छ र यो सरकारको पर्फर्मेन्स डाइरेक्ट जनताको दिल र दिमागलाई चाहिँ छुन सक्ने र एक किसिमको अनुभूति हुने किसिमको हुनु पर्थ्यो। झन्डै 5 वर्ष हुन लाग्दा स्थानीय सरकार, स्थानीय तहको निर्वाचन पछिको अबको केही समयपछि जेठ 5 गतेपछि सबै जनप्रतिनिधि आफ्नो कार्यकालबाट उहाँहरू विदायी हुँदै हुनुहुन्छ। नयाँ कार्यकालका निम्ति निर्वाचन गर्नुपर्ने बाध्यता छ र आज बसेको सर्वदलीय बैठकले माघ पहिलो साताभित्र अब निर्वाचनको मिति घोषणा गर्नुपर्ने सरकारलाई दबाब परेको छ। निर्वाचन आयोगको यो दबाबसँगै कि सरकारले आगामी चैत्र या भनौँ जेठभित्र चाहिँ चुनाव गर्न सक्ने सम्भावना कति छ। समग्र स्थानीय सरकार र जनताको अपेक्षा, जनताका समस्या र जनताले चाहेको अनुसारको सङ्घीयताले मन छुन सक्यो या सकेन। पछिल्लो समय महालेखा परीक्षकदेखि लिएर विभिन्न तथ्याङ्कलाई हेर्ने हो भने स्थानीय सरकारमा तुलनात्मक रूपमा पुँजीगत खर्च कम र चालुगत खर्च भने बेसी भएको देखिन्छ। यसले जनतालाई परिणामभन्दा सेवामुखी यो जनप्रतिनिधि भने बढी देखेको जस्तो देखिन्छ। यसै विषय सन्दर्भमा विशेष गरी स्थानीय विकास विज्ञ विश्लेषक पनि हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि प्राध्यापक पेसामा संलग्न रहनुभएको व्यक्तित्व श्याम ढकाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? एकदम ठिकठाक। स्थानीय विकास विज्ञ भनेर मैले तपाईँलाई परिचय गरेँ, केही पृष्ठभूमिमा पनि मैले यहाँलाई प्रश्नाएँ होइन। स्थानीय सरकारको 5 वर्ष लगभग यो संहिताको मोडलमा हामी गएपछिको 5 वर्ष हामीले फर्स्ट फेज एउटा 10 वर्ष 15 वर्षलाई कमसेकम एउटा नतिजा आउन समय लाग्छ। यो विगतलाई फर्केर हेर्ने हो, हिजोको स्थानीय निकाय कर्मचारी संयन्त्रले चलाएको र अहिले डाइरेक्ट रूपमा जनताका प्रतिनिधि इलेक्टेड भएको स्थानीय सरकार आफैमा अधिकार बनाउन सक्ने शक्तिशाली सरकार भनियो, जसलाई हामीले अझ भन्ने हो भने राजनीतिक भाषामा त सिंहदरबारको अधिकार गाउँ गाउँमा। कसरी विश्लेषण गरिरहनु भएको छ विगत 5 वर्षलाई? स्थानीय सरकार कति सफल, कति असफल, कस्तो अनुभूति लिइरहनु भएको छ? यहाँको विश्लेषण सुनौ प्लिज। मैले 72 को संविधान जारी भएर पहिलो निर्वाचन वैशाखमा जुन सम्पन्न भयो स्थानीय तहको, तत्पश्चात म तत्कालै मेरो प्राध्यापन पेसालाई त्यागेर म स्थानीय तहको अध्ययन, अवलोकन र आफूले जानेका कुराहरू सिकाउने एउटा मनसायले प्रदेश 1 देखि म छिरेको। मैले केही समय पञ्चायत व्यवस्थाको स्थानीय तहको पनि मैले अनुभव गर्न पाएको थिएँ। त्यस पछाडि बहुदल आएपछिका स्थानीय निकायहरूको पनि अनुभव गरेँ। त्यसपछि पनि स्थानीय निकायमा पदाधिकारी नहुँदा कर्मचारीले सञ्चालन गरेको स्थानीय निकाय भनौँ न, त्यहाँ पनि मैले धेरै अध्ययन अवलोकन गरेँ। र अहिले यो प्रथम निर्वाचन भएर आएका जनप्रतिनिधिहरूको पनि प्रत्यक्ष शासन झन् राम्रोसँगले अवलोकन गर्ने मैले मौका पाएँ र गर्दै आइरहेको छु मैले। र एक शब्दमा भन्नु पर्यो भने आंशिक मात्रै सफल हो, पूर्ण सफल होइन। किन? के कारणले असफल भयो? जनताका अपेक्षाहरू धेरै छन्। स्वभावैले माग अनगिन्ती हुन्छन्, आवश्यकताहरू अनगिन्ती हुन्छन् र ती आवश्यकताहरूलाई प्राथमिकीकरण गरेर विकासको मोडलमा ढाल्न सक्ने क्षमता भएका जनप्रतिनिधिहरू चयन नहुनु नै यो असफलताको मूल जड हो।
अब जस्तो हिजोको एउटा स्थानीय निकाय एउटा आफैमा अलिकति त्यति एक्टिभली नभए पनि जनताका प्रति नभएर पछिल्लो समय कर्मचारीले चलाएको जस्तो देखिन्थ्यो। तर अहिलेको सरकार त आफैमा ऐन कानुन बनाउन सक्ने, आफैमा एउटा पावरफुल सरकार हो भनिन्छ, एउटा स्थानीय सरकार, आफैमा एउटा स्वायत्त सरकार हो। यो सरकार बनेको 5 वर्ष भयो भनौँ न, संहिता आएसँगै यसले जनतालाई कति टच गर्यो, कति मन छोयो, कति चाहिँ जनताका प्रतिनिधिले चाहिँ जनताप्रति उत्तरदायी भएर काम गरे? पार्टीका केही मुठीभर कार्यकर्ताहरू, सबै पार्टीका, फेरि एउटा हरेक पार्टीहरूका सरकार छन् स्थानीय तह, स्थानीय तह पछि नै विभिन्न पार्टीका मेयर उपमेयरहरू, नगरपालिकामा अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ। उहाँहरू मुठीभर कार्यकर्ताहरू बाहेक आम जनमानसलाई दिनुपर्ने जति सेवा हो, जति दायरामा ल्याउनु पर्ने कुरा हो, त्यसमा चाहिँ प्रतिशतको एउटा भनौँ न वेट दिने हो भने 20% मात्रै सफल भएको मेरो आफ्नो विश्लेषण छ। अहिले चाहिँ 20% भन्दा कमै, 20% भन्दा कम जति दिनु। के अर्थमा हामीले चाहिँ यति प्रतिशत या यो प्रतिशत भनेर के अर्थमा भन्ने भने विकासलाई कि जनताले अनुभूति गर्ने सवालमा? जनताले अनुभूति गर्ने विकासको मोडल लागू गर्नु पर्यो। उहाँहरूको विकास गर्ने तौर तरिका, विकास भनेको के? पहिलो कुरा भौतिक विकास, आर्थिक विकास हुनु पर्यो, सामाजिक विकास हुनु पर्यो, शैक्षिक विकास हुनु पर्यो। आज पनि तपाईको अहिलेको मितिमा म काठमाडौँ आएको 1 हप्ता भयो। अहिले आजको मितिमा म आउँदै गर्दा पनि एउटा प्रदेश नम्बर 1 कै पालिकामा 2 लाख रुपियाँ ऋण लेनदेनको कागजमा 4 लाखको कागजपत्र वडा अध्यक्षकै उसमा रोभरमा बसेर बनिरहेको थियो। त्यहाँ वित्तीय साक्षरता खोइ भएन नि। त्यो काम कसको भन्दाखेरि स्थानीय सरकारको। सरकारले के मात्रै देख्यो भन्दाखेरि माटो हाल्ने बाटोमा, गिटी हाल्ने बाटोमा, कालो पत्रे गर्ने बाटोमा त्यो मात्रै विकास हो भन्ने कुरा जनप्रतिनिधिको बुझाइ। तर ती गरिएका ती निर्माण भएका संरचनाहरू जोगाउनका लागि गरिने जुन सामाजिक क्रियाकलाप, सामाजिक विकासको क्रियाकलापहरू हुन्छ त्यहाँ, त्यस्ता विकासहरूपट्टि चाहिँ सरकारको कुनै पनि ध्यान गएकै छैन। केमा केन्द्रित भयो त? स्थानीय जनप्रतिनिधि जस्तो अहिले नयाँ एक्सर्साइजमा उहाँहरू जानुभयो। हजुर, एकैचोटि अब यो नयाँ एक्सर्साइजमा जाँदा उहाँहरूले कयौँ पटक त भन्नुभयो कर्मचारी पाएनौँ हामीले भनेर उहाँहरूले धेरैचोटि गुनासो पनि गर्नुभयो। कयौँ पटक उहाँहरूले ऐन कानुन बनाउने प्रयास गरे पनि सफल देखिनु भएन। तपाईँले भने जस्तै काम गर्न सक्नु भएन भने उहाँहरूको ध्यान बेसिक केमा गयो त? किनभने कानुन निर्माण गर्ने तहमा जानु पर्थ्यो कि विकासलाई प्रायोरिटी राख्नु पर्थ्यो कि स्थानीय सरकारले के काम गर्नु पर्थ्यो? तपाईँले भने जस्तो गर्न सके या सकेनन्? प्लिज। स्थानीय सरकारले सबैभन्दा पहिले प्राथमिकता निर्धारण गर्नु पर्थ्यो। यो लामो अन्तरालपछि एउटा शक्तिशाली स्थानीय सरकार बनेको अवस्था हो। यो नेपाली जनताको धेरै समयपछिको आशा र भरोसाको केन्द्र हो र यो सबभन्दा नेपाली जनताको नजिकको सरकार हो। सबभन्दा नजिकको सरकारको प्रत्याभूत गर्ने तह नै के हो त भन्दाखेरि स्थानीय सरकार हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर सङ्घीय सरकारले नारै लगायो। तर अहिले जनताहरू के भन्छन् भन्दा सिंह चाहिँ छिराइदियो तर अधिकार चाहिँ पाइएन भन्ने खालको जनअपेक्षा छ। हेर्नुहोस्, अब विकासका नाममा वितरणमुखी बजेटहरू बनाउने हैन, जस्तै हामीले एउटा एक्जाम्पल मैले हजुरलाई दिन खोजेँ। पञ्चायती व्यवस्थामा पनि यो तराईमा शीतलहर पर्दाखेरि दाउरा लुगा बाँड्ने काम चाहिँ बरु पञ्चायत 47 सालपछि पनि त्यो बाँड्ने काम यथावतै रह्यो। गणतन्त्र आइरहँदा पनि बाँड्ने काम यथावत रह्यो भने विकास के भयो त? त्यसो भए बाणी मात्रै रहने विकास त होइन, भ्रष्टाचार मात्रै गयो त्यसो भए समग्रमा बुझ्ने। किनभने उहाँहरूको पनि काम भनेको बाटो बनाउने, पुल बनाउने, हेर्नुहोस् है, ग्राभेल हाल्ने, पिच गर्ने। केन्द्रका सांसद र केन्द्र सरकारको पनि त्यही प्रायोरिटी। तपाईँले अघि भन्नु नि प्रायोरिटीको क्लासिफाई गर्नुपर्ने या क्याटेगोराइज गर्नु पर्थ्यो, त्यसमा हामी चुक्यौँ होइन? त्यसो भए हामीले प्रायोरिटाइज गर्नु पर्थ्यो या हाम्रो प्राथमिकता के हुनु पर्थ्यो? विकास भनेको त आवश्यकताको सिद्धान्त अनुसार होइन। आवश्यकताको सिद्धान्त भन्नाले के भन्दाखेरि कहाँ स्कुलको आवश्यकता छ, कहाँ बाटोको आवश्यकता छ, कहाँ बजारको स्थापना गर्नुपर्ने, कुन ठाउँलाई सहरी विकासमा सहर बसाउने हो, कहाँनिर। यो आवश्यकताको सिद्धान्त अनुसार पहिले त प्राथमिकीकरण गर्नै पर्ने आवश्यकता थियो। त पहिले नै उहाँहरू चुक्नु भयो। सबैको ध्यान
सबैको यो परिणाम भने त्यो सडक बनायो भने देखिन्छ भनेर हो कि उहाँहरूले यस्तो मेन्टालिटी क्या हाम्रो सोच कस्तो छ भने ग्राभेल हाल्यो भने जनता ग्राभेल हाल्यो भने जनताले हिँड्ने बाटो भयो त्यो विकास हो मेरो भनाइ के छ भने विकास भन्नाले के भयो भने अब बाटो भन्यो बाटोको विकास भयो भने विचारको सिर्जना हुन्छ हेर्नुहोस् यो विकासको एउटा फर्स्ट स्टेप हो म मान्छु त्यसलाई बाटोको भयो भने विचारको सिर्जना हुन्छ विचारले बजारको सिर्जना गर्छ बजारको सिर्जना भएपछि त अरू कुराहरू त स्वस्फूर्त बन्नुपर्ने हो तर बाटो कसरी बन्यो बाटो त्यहाँ आवश्यकता होइन हेर्नुहोस् है बाटो त्यहाँ आवश्यकता होइन पहिले त आवश्यकता बुझ्नु पर्यो 10 घरलाई बाटो दिने कि 10 घरलाई विस्थापित गरेर मर्ज गर्ने बस्ती व्यवस्थापनलाई हामीले ध्यान दिनु पर्यो त्यतापट्टि ध्यान गएन बनाउनु पर्ने ठाउँमा बाटो बनेन नबन्नु कतिपय ठाउँमा बने पनि होला तर धेरै चाहिँ कस्तो भयो भने मापदण्ड बिनाका बाटाहरू बने क्या आफ्नै वडा अध्यक्षको डोजर छ आफ्नै ठेकेदार छ आफै डोजर चलाउने मान्छे नै बाटोको इन्जिनियर त्यहाँ अब त्यो भयो भने के एक त भुच्छाइ हुन्छ बाढी पहिरोको समस्या पनि त्यतिकै आउँछ अनि लागत पनि बढ्छ शहरमा त हेर्दाखेरि बाटो बन्यो ओहो देखियो तर त्यो बाटोको उपभोग बाटोको उपयोगिता बाटोले प्रतिफल दिने के त बाटो मात्रै बनाएर भने बाटो बनाएपछि त्यहाँ बजारको सिर्जना हुने अवस्था हुनु पर्यो अनि बजारको सिर्जना भएपछि त लगानीकर्ताहरू स्वस्फूर्त बजारमा आएपछि त सबै संरचनाहरू निर्माण हुन्छ नि कसैलाई हस्पिटल खोल्न मन लाग्ला कसैलाई पसल खोल्न मन लाग्ला कसैले उद्योग चलाउनुहुन्छ होला कसैले शहरी विकासको अवधारणालाई अगाडि बनाउनुहुन्छ होला ती आफसे आफ हुने क्रियाकलाप त्यस्तो बनावटमा विकास गर्नुपर्ने तर जनप्रतिनिधिहरूले त्यो कुराहरू गर्नु भएन अहिले पनि म अस्ति भर्खरै उता प्रदेश 1-2बाट फर्किरहँदाखेरि यो स्थानीयसँग अलिकति अन्तर्क्रिया गर्ने काम गरेर स्थानीयको बुझाइ कस्तो छ भन्ने छ भने के विकासै भएन उहाँ पञ्चायतमा यति दिन्थ्यो यो मागे दिन्थ्यो चामल दिन्थ्यो कुखुरा दिन्थ्यो सबै दिन्थ्यो पनि एउटा आशा भने दिए हुन्थ्यो भने एक प्रकारको वर्ग त्यस्तो छ कि जसलाई विकास भनेको हामीलाई लुगा पनि दियोस् त्यो पनि दियोस् भन्ने खालको छ तर त्यो वर्गलाई पनि त स्थानीय सरकारले हो नि बुझाउने यहाँ त के भयो भने माझीका छोरालाई माछा मार्न सिकाइएन माछा मारेर पकाएर ल्याएर खा भनेर दियो अब त्यसको सिप त डुब्यो नि त्यसले त्यो त अपाङ्ग जस्तो भयो हामी कहाँ चुक्यौँ त स्थानीय सरकारका जनप्रतिनिधि चुके चाहिँ कहाँ त स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई के भयो भने उहाँहरू निर्वाचित भएर आइसकेपछि पहिलो कुरा त उहाँहरूलाई स्थानीय सरकार भन्ने नामाकरण भयो त्यसपछि सरकार भन्ने बित्तिकै के हुन्छ भने म पावरफुल भन्ने कुरा पावर सेयरिङको कुरा भइहाल्यो त्यहाँनिर दोस्रो कुरा इनिसियल फेजमा पहिलो वर्षमा उहाँहरूले भन्नुभएको सही कुरा हो उहाँहरूले कर्मचारी पाउनु भएन पाएकाले पनि अनुभवी कर्मचारीहरू पाउनु भएन पहिलो वर्ष करारमा प्राविधिकहरू नियुक्ति भए पहिलो वर्ष त्यसै बित्यो तर पहिलो वर्ष बित्यो भन्दैमा उहाँ भनौँ न 90% स्थानीय सरकारहरूले आफूलाई आवश्यक पर्ने जुन सङ्घीय सरकारले निर्दिष्ट संविधानक निर्दिष्ट गरेको जुन ऐन कानुनहरू छ त्यो उहाँले निर्माण गरिसक्नुभयो तर त्यो ऐन कानुन निर्माण गरेर कहाँ छ भन्दा दराजमा त्यसको इम्प्लिमेन्टेसन भएको छैन त्यो कुरा बुझ्नुभयो नि अनि अर्को के छ भन्दाखेरि भर पर्ने नीति सङ्घमा भर पर्ने प्रदेशमा भर पर्ने कहिलेसम्म भर पर्ने मैले भने भौतिक विकासले उहाँले कतिपय भनौँ न सहरी क्षेत्रमा भएका स्थानीय तहले पनि आर्थिक तपाईँको गोजीमा जति पैसा बढी हुन्छ त्यति नै तपाईँलाई बढी किनमेल गर्न आँट आउँछ खर्च गर्ने शक्ति हुन्छ नि त भनेपछि सङ्घीय सरकारले दिएको बजेट त उसको क्राइटेरिया छ नि प्रदेश सरकारले पनि क्राइटेरिया राख्छ नि तर आफ्नो जुन आफूले आफ्नै बलबुताले लिनुपर्ने जुन आय हो त्यो सङ्कलन गर्नपट्टि पनि ध्यान दिएका छन् उहाँहरू सबैको ध्यान भने कर कति बढाउने कर असुल गर्ने अनि त्यहाँबाट चाहिँ अलिअलि आफ्नो चाहिँ दुनो सोझ्याउने कर असुल गर्न भ्रमणतिर लाग्ने कर असुल गरेर कर मात्रै बढ्यो भने त जनताले तपाईँले सुन्नुभयो नि होइन ढकाल सर सबैले जनताले के भन्यो भने विकास भन्दा बढी कर मात्रै थोपरियो क्या एक गरी चाहिँ हामीले दायरा बढाएनौँ कि त्यसमा मात्रा बढायौँ क्या भनेको पर्सेन्टेज बढायौँ भन्नु उहाँहरू त्यसको सोर्स चाहिँ अरू बढी खोज्नु उहाँहरू के गर्नुहुन्छ भने जुन
प्रथा चलिआएको छ नि पहिलेदेखि नै ढुङ्गा बालुवा नदी खनन त्यही हो उहाँहरू त्यही प्रथामा जानु भइरहेछ कुन पालिकामा कति नदी आफ्नो बढी छ कहाँ चलखेल हुन्छ यतिसम्म हुन्छ कि स्थानीय तहहरूमा एउटा स्कुलको धेरै जग्गा छ भने त्यहाँ सञ्चालक समितिको चुनाव पालिकाको चुनाव भन्दा गाह्रो हुन्छ स्कुलको व्यवस्थापन समितिको चुनाव गर्न पनि के जमिनमा त्यस्तो के हुन्छ होला कुनै इन्ट्रेस्ट उहाँहरूको अब त्यसको प्रयोगका कुरा होला त्यसका ठेकापट्टाका कुरा होला अब देखेको छु मैले प्रत्यक्ष आँखाले देखेको छु मैले होइन अनि उहाँहरू जनप्रतिनिधिहरू आउनुभयो मैले भने उहाँहरूलाई कर्मचारीको अभाव भयो पहिलो वर्ष उहाँहरूले त्यो पहिलो वर्षलाई त्यसलाई गर्नुभयो ऐन कानुनको अभाव भन्नुभयो उहाँहरूले बनाउनु सबैले बनाउनु भएको छ फेरि आफ्नो तरिका अहिले महालेखाको भनौँ न कुनै उहाँहरूको अडिट रिपोर्ट हेर्ने हो भने उहाँहरूलाई धेरै किन हजुर बेरुजु यति धेरै किन बेरुजु त अब एउटा सैद्धान्तिक बेरुजु हुन्छ कस्तो प्रक्रियागत क्रियाकलापहरू पुँजीगत खर्च विकास खर्च नै नहुने क्या अनि बेरुजुको कुरा भन्दैछु म हजुरलाई एउटा सैद्धान्तिक बेरुजु भयो अब त्यो सैद्धान्तिक बेरुजु भन्नाले त त्यो खर्च भएकै हुन्छ तर त्यहाँ कागजपत्र आदि इत्यादि प्रक्रिया नमिलेका कुराहरू हुन्छन् त्यो सामान्य कुरा भयो अर्को के हुन्छ भने फिर्ता गर्नुपर्ने बेरुजु हुन्छन् जस्तो काम पेस्की लिएर फिर्ता नगरेका कुराहरू हुन्छन् होइन अनि काम कमर्सल गरेका हुन सक्छन् यस्तो बेरुजुहरू आउनुमा के छ भन्दाखेरि जस्तै अब ठेकेदारको पनि इन्ट्रेस्ट ठेकेदार त एउटा व्यापारी नै हो ऊ त जति पनि धेरै कमाउनु खोज्छ नि कन्सर्न अथवा सेवा प्रवाह गर्ने कुनै पनि प्राइभेट संस्थाहरू त नाफामुखी नै हुन्छन् कम्पनीमा दर्ता भएका जति त उहाँहरूलाई त जति प्रफिट भयो त्यति हुने कुरा हो र त्यो प्रफिटको हिस्सामा जनप्रतिनिधिहरूको पनि कतै केही आश हुने हो कि भन्ने कारणले पछिल्लो एउटा अवधारणा के ल्यायो भने उपभोक्तामा एक किसिमको भनौँ न पार्टनरसिप गरेर चाहिँ विकासका आयोजनाहरू या कयौँ त्यस्ता निर्माणका कामहरू हामीले देख्यौँ उपभोक्ताको पनि त्यसमा कहीँ कतै अलिकति बेइमानी देख्यौँ उपभोक्ताहरूको या उहाँहरूको एक किसिमको श्रमदान भनिन्छ नि जसलाई श्रमदान त कागज श्रमदान भन्ने कुरा त कागजमा उल्लेख हुन्छ होइन 80% श्रमदान भन्यो लेबर आवर कागजमा बनाउने हो होइन त्यो सबै कुराहरू कागजी कुराहरू प्रक्रियाका कुराहरू ती सबै त्यहाँ श्रमदान भयो लागत सहभागिता पनि भन्छ अहिले जस्तो स्थानीय त्यो जस्तै बाटो बनिने भयो त्यो बाटोमा दायाँ बायाँ घर भएकाले 40% गर्ने भन्ने कुराहरू पनि हुन्छ कतिपय जस्तो धरान नगरपालिकामा रामधुनी नगरपालिकामा यो कुराहरू एकदम इम्प्लिमेन्ट भएको छ। अब यो 753 वटा स्थानीय तह अहिले प्रदेश सरकार पनि बने स्थानीय सरकार यति धेरै बनिरहँदा साँच्चै एउटा मोडालिटीमा त जानुपर्छ तर पछिल्लो समय स्थानीय सरकारको ठिकै छ पब्लिकले के भन्छ भने स्थानीय सरकार राखौँ प्रदेश सरकारलाई चाहिँ फाल्दिउँ प्रदेश सरकारले अलिकति व्यवहार बढाएको हो कि जनताको मन नजितेको हो कि यो अलिकति हाम्रा लागि ओभर यो अलिकति चाहिँ हाम्रो लोडेड भन्छ नि कहिलेकाहीँ त्यस्तो यो यस्तो अब समयअनुसार के अरे अधिकार प्रत्यार्जन गर्नका लागि विकेन्द्रीकरणको सिद्धान्त अनुसार सङ्घको प्रदेशको स्थानीय सरकारको आफ्नो आफ्नो काम कर्तव्य अधिकार संविधानले निर्दिष्ट गरिदिएको छ। अब कतिपयले भन्नुहुन्छ प्रदेश काम लागेन यो गरेन यो गरेन तर पहिलो पटक प्र्याक्टिस त हो नि स्थापना भएको सरकार हो प्रदेश सरकार होइन कुनै नाममा स्थानीय त पहिलेदेखि थियो सङ्घ त पहिलेदेखि थियो त्यो त पहिलोचोटि बन्या हो नि उहाँहरूले पाउनुपर्ने अधिकारको पनि एक प्रयोग गर्न सक्नु भएन उहाँहरूको असक्षमता हो त्यो कुरा। दोस्रो कुरा के भयो भन्दाखेरि प्रदेश स्थानीय र सङ्घको समन्वय भन्ने शब्दलाई चाहिँ एकदम यति हलुकासँगले लिए यिनीहरूले जनप्रतिनिधिहरूले यति लिनुभयो कि त्यो समन्वयको महत्त्व नै उहाँहरूले बुझ्नु भएन क्या बुझ्नुभयो समन्वयको व्यवस्थापनमा यति ठुलो महत्त्व हुन्छ उहाँहरूले त्यो समन्वयात्मक भूमिका खेल्नै सक्नु भएन। अनि एउटै शीर्षकमा स्थानीय तहले पनि त्यसैमा बजेट छुट्याइराखेको हुन्छ त्यही शीर्षकमा फेरि त्यही कामका लागि प्रदेशमा पनि अलिकति बजेट थोरै छुट्याएको हुन्छ त्यही शीर्षकमा आफ्नो माननीयले फेरि त्यो सङ्घको माननीयले फेरि त्यहाँ अर्को बजेट लगाइराखेको हुन्छ भनेपछि एउटै कामका लागि 3-3 चोटि खर्च गर्नुपर्ने अवस्था देखियो नि तिनैतिरबाट भयो भने त्यहाँबाट त आउटकम केही पनि आएन त्यहाँबाट त्यस्तो कारणले गर्दाखेरि यो स्थानीय सरकारका जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार आफ्नो के उहाँहरूले अध्ययन गर्नु पर्यो मनन गर्नु पर्यो अनि प्रदेश सरकारले पनि आफ्नो काम कर्तव्य अधिकारको मनन गर्नु पर्यो आफ्नो कार्यक्षेत्रको पनि
ध्यान दिनु पर्यो अनि सङ्घीय सरकारले पनि त्यो कुरा गर्नु पर्यो र समन्वयात्मक तरिकाले काम गर्नु पर्यो। जस्तो यो स्थानीय सरकारको जुन निर्वाचन प्रणाली या त्यहाँ समावेशी जुन देखियो नि, हजुर, जस्तो एउटा वडा अध्यक्ष 4 जना सदस्य, त्यसमा पनि विभिन्न क्लस्टरहरू राखेको हुन्छ। यो जुन क्लस्टरहरूलाई राखिएको छ त्यो अनुभूति भएको भएन? त्यो क्लस्टरमा त्यो उहाँहरूले आफ्नो आवाजलाई पुर्याउन सके कि सकेन? यो बडो मजाको प्रश्न हो है तपाईँलाई। तपाईँ धानुजी, अब मैले धेरै स्थानीय तहहरू हेरेँ, धेरै तालिममा सहभागी पनि भएँ म। महिला जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू, महिला दलित होइन, महिलाको कुरा पहिले उठाउँ होइन, महिलाको हकमा महिलाहरू पूर्ण रूपले स्वतन्त्र हुनुभएकै रहेनछ। महिलाहरूलाई तराई बेल्टमा मेचीदेखि महाकालीसम्म तराई बेल्टको मात्रै कुरा गरेको, पहाडमा त्यति धेरै त्यो देखिनँ मैले। तपाईँ कुनै तालिमको आयोजना गर्नुहोस् पालिकामा, महिला सदस्यलाई तपाईँले बोलाउनु भयो भने पति सँगसँगै आउनुहुन्छ उहाँ। एक के कारण हो अब उहाँको? कति ठाउँमा त मैले महिलाहरूले त्यो तालिममा सहभागी भएर भत्ता बुझ्ने बित्तिकै पुरुषले खोसेको पनि देखिरहेको छु। दोस्रो, त्यो त तल्लो तहका महिला जनप्रतिनिधि भए, उपाध्यक्ष मेयर उपमेयर भनेको त डिसिजन लेभलको हो नि। तर कतिपय ठाउँमा तपाईँ आफूले अध्ययन पनि अवलोकन पनि गर्न सक्नुहुन्छ, हाँसो उठ्छ। यो उपमेयरको चेयर भयो, म उपमेयर चेम्बरमा बसेको छ, उहाँको श्रीमानी यहाँ हुनुहुन्छ, उपमेयर चाहिँ महिला हो, अनि त्यो कुर्सीको ह्यान्डलिङ कसले गर्नुहुन्छ? श्रीमानले गर्नुहुन्छ। किनभने त्यो क्यापेसिटी डेभलप भएन, क्षमता वृद्धि भएन। स्थानीय तहले, प्रदेश सरकारले त्यो क्षमता वृद्धि गर्नपट्टि नै लागेन क्या। ल्यायो यसो मूर्ति जस्तो राखिदियो, के गर्छ थाहा छैन, कानुन दिएको छ, किन लागेन भन्दाखेरि मान्नु न, एउटै पार्टीको सरकार छ त ठिकै छ, दुईटा पार्टीको त्यस्ता भएको छ भने के हुन्छ भने महिला त मेयरसँग प्रतिवाद गर्न कमै हुन्छ नि। अब जति पनि अहिले स्थानीय तहहरूमा हेर्ने गर्छु अथवा सुन्नु भएको छ, हजुरहरू त अब अपडेट हुनुहुन्छ होइन, अनि त्यो इस्युज हुन्छ क्या, जुनै कुनै एउटा जस्तै अब राजस्वको क्षेत्र भनेको उपाध्यक्षको उपमेयरको कुरा भयो होइन, राजस्वको क्षेत्र। अब कार्यक्रम कसले गर्नुहुन्छ भन्दाखेरि नगर परिषदमा बजेट आउँछ, त्यो कार्यक्रम कसले गरिसक्यो भन्ने कुराको जानकारी नै उपाध्यक्षलाई हुँदैन अथवा उपमेयरलाई हुँदैन। अनि द्वन्द्व त्यसैमा के हुन्छ? सिर्जना हुन्छ। न्यायिक समितिमा पनि त्यही कुराहरू। अन्त महिला त त्यसरी उहाँ त कतिपय ठाउँमा त औँठाछाप चल्छ, बल्ल अहिले लेख्न साक्षर हुनुभएको छ, अहिले धेरै कति त औँठाछाप नै देखिरहेको छु मैले अध्यक्षहरू। अनि उहाँको पुरुष अर्को पार्टीको, अध्यक्ष अर्को पार्टीको भएपछि के हुन्छ? अब त्यहाँनिर द्वन्द्वको सिर्जना हुन्छ नि। अनि एउटै पालिकामा के हुन्छ? मेयरका विरुद्ध, अध्यक्षका विरुद्ध उपाध्यक्ष अख्तियार गइरहेको अवस्था, उपाध्यक्षका विरुद्ध मेयर अख्तियार गइरहेको अवस्था, यस्ता प्रकारका घटनाहरू पनि बडा एकदम रोचक। यो विषयमा अब दलहरूले आफ्नो नेतृत्वमा पुर्याउने बेला त्यो विषयमा ध्यान दियोस् हामी चाहन्छौँ। अब निर्वाचन प्रणालीको विषय पनि कुरा गरिहाल्यौँ। अब अहिले अलिकति एउटा विषय कोट्यौँ, त्यसपछि आगामी निर्वाचनको सवालमा कुरा गरौँला। अहिले यो महालेखा परीक्षकको एउटा प्रतिवेदन आएको छ, त्यसमा चाहिँ अब विशेष गरी चाहिँ खर्चहरू नभएको कुराहरू, त्यहाँ चाहिँ आर्थिक वृद्धि दरका कुराहरू छन्, प्रदेश सरकार स्थानीय सरकारका पर्फर्मेन्सका कुरा छन्। विशेष गरी यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा रिपोर्टले पनि देखाउँछ र अहिले पनि अदालतहरू अख्तियारमा मुद्दा हेर्ने हो भने सबैभन्दा बढी स्थानीय तहको देखियो। हेर्नुहोस्, यस्तो के हो? कारण के हो? यसको पछाडि कारण के, रिजन के? बडो गम्भीर प्रश्न सोध्नु भयो हजुरले मलाई। जतिसुकै राम्रो भनेर जनप्रतिनिधिले भनेको स्थानीय तहमा गएर पनि आम पब्लिकको बिचमा गएर भन्यो भने भ्रष्टाचार नगरेको भनेर काहीँ सुन्नै पाइँदैन। जहाँ पनि यो हरेक पालिकाको गल्ली गल्लीमा जनताले भन्ने गरेका छन् जनप्रतिनिधिले भ्रष्टाचार गरे। हजुरले महालेखाको प्रतिवेदनको कुरा गर्नुभयो होइन, महालेखाले त बिल भौचर अनुसारको कागजपत्र हेर्ने हो भने अब सही छ भने राम्रो रिपोर्ट दिने, गलत छ भने नराम्रो रिपोर्ट दिने भन्ने हो। र महालेखाले दिएको रिपोर्ट भन्ने प्रचलन चाहिँ अत्यधिक छ। महालेखाले पनि के फेयरली काम गरेको छ त? महालेखा परीक्षक भनेको जुन संवैधानिक अङ्ग हो एउटा,
महालेखा परिषदको कार्यालयबाट जाने जुन अडिटरहरू हुन्छन् उहाँहरूले पनि के फेयरली काम गर्नु भएको छ त होला त? उहाँहरू पनि त्यसमा मुसिएको भन्ने कुरा चाहिँ अहिले धेरै जनमानसमा परेको छ। कसरी उहाँहरूको मिलेमत हुन्छ त? कसरी त्यो पनि अलिकति भन्नु जस्टिफाई गर्नु कसरी हुन्छ होला? कागजपत्रलाई लचिलो तरिकाले हेर्ने होइन। अब कतिपय कुराहरूको अध्ययन अवलोकन नगरिदिने होइन, राम्रो रिपोर्ट उपलब्ध गराइदिए बापत त्यसमा पनि उहाँहरूको इन्ट्रेस्ट होला। त्यस्तो देखियो त्यसो भए त्यस्तो कुराहरू मार्केटमा अहिले यत्र तत्र सर्वत्र सुनिएको छ। यो भ्रष्टाचार बढ्नुको पछाडिको कारण के? स्थानीय तहको जनप्रतिनिधि भने त 1-to-1 जस्तो अब पर्सनली पनि भन्ने हो भने त्यो लोकल गभर्मेन्ट भन्ने बित्तिकै त अझ जनस्तरमा चाहिँ सहजै पहुँच हुनुपर्ने, उहाँहरूलाई त सबले चिन्छ, जनताको नजिकको। तर उहाँहरू फेरि के भयो जनताले बढी नै भ्रष्टाचार गर्नुपर्ने कारण कि आगामी चुनावका लागि कि यो एक किसिमको लतै हो कि नेपाली पोलिटिक्सको यो एक किसिमको व्यतिथि विसङ्गति एक किसिमको विकृति नै हो? यो सिस्टम चाहिँ जस्तै मैले यसो अन्तर्राष्ट्रिय अध्ययन पनि गरेँ, जहाँ व्यवस्था परिवर्तन भयो नि त्यहाँ संरचना पनि परिवर्तन भएको रहेछ क्या। भएको छ कुनै आमूल क्रान्ति भइसकेपछि कर्मचारी तन्त्रको संरचना बदल्नु पर्ने होइन, अनि नयाँ प्रणाली बसाउनु पर्ने, यी आदि इत्यादि कुराले त क्रान्ति हुन्छन् नि, आन्दोलनहरू हुन्छन्। तर जुन संरचना परिवर्तन गर्न चाहिँ व्यवस्था लागेन भनेपछि अब नाम त जे दिए पनि भइहाल्यो नि। पञ्चायत थियो, गाविस भयो, अहिले पालिका भइरहेछ, नाम त परिवर्तन भयो, काम त्यही समाजको मान्छे आएर गरिरहेछ। हिजोको स्थायी सरकार कर्मचारी भनिने पञ्चायत कालदेखिकै अहिले पनि त्यही उसमा चलिरहेछ। हिजो पञ्चायतमा देखेका नेताहरूको हाइफाईलाई देखेर अहिले प्रजातन्त्रमा आइसके पछाडि, गणतन्त्र आइसके पछाडि पनि त्यही प्रयोग गरिरहेछन्। एउटा हजुरलाई एक्जाम्पल दिन्छु म, मान्नुहोस् न, एकछिनको लागि मन्त्री सुनसरी जानुभयो अरे, मन्त्री सुनसरी जान विराटनगर एयरपोर्टमा जानुभयो, ओर्लिनुभयो उहाँ प्लेनबाट। विराटनगरको सिडिओ पनि त्यहाँ हाजिर हुनु पर्यो, विराटनगरका तिनै तहका सुरक्षाका एसपीहरू त्यहाँ हाजिर हुनु पर्यो, सुनसरीका पनि त्यहाँ जानु पर्यो। मन्त्री जाँदाखेरि जानै पर्छ भन्ने के प्रोटोकल छ त? त्यहाँ छ भने हटाउनु पर्यो। चाकडी त हो नि यहाँ त। त्यो सिडिओको कार्यालयमा काम हुँदैन ल, भेट्नै परे, स्वागत गर्ने, आफ्नो कार्यालयमा जाने पछि भन्न सक्नु पर्यो नि मन्त्रीले। तर तिनै मन्त्री भाषण गर्छन् ठुला ठुला परिवर्तनका, र तिनै मन्त्री के आएन भनेर चाहिँ नोट हुन्छ, त्यहाँ नोट हुन्छ, त्यहाँ कारबाही हुन्छ। मैले देखेको छु। र परिवर्तनको कुरा गर्नुहुन्छ उहाँहरू, तर उहाँहरू नै चाकडी बजाउन आएनन् भने के गर्नुहुन्छ? नोट गर्नुहुन्छ उहाँहरू। सही कुरा भन्नुभयो तपाईँले। वास्तवमा यो प्रथा परिवर्तन गर्नु पर्यो नि। स्थानीय तहमा बनेका कयौँ संरचनाहरू दीर्घकालीन नहुने कारण के रहेछ? जस्तो एउटा सडक बनायो, 6 महिना नबित्दै भत्किएको तपाईँले सुन्नुभयो होला, कयौँ उदाहरणहरू समाचारहरू आए। पुल बनायो, पुलको अवस्था त्यही छ। हम्पाइप हाल्यो भनौँ न, अब तपाईँले देख्नुभएको छ, त्यो पनि त्यस्तै छ। किन यस्तो भयो? के हो कारण? ढल बनायो, ढल 2 दिनमा 4 दिनमै फुट्किने, के भयो? मैले भने नि, विकासमा जनसहभागिता भएन भने, सामाजिक विकास हुन सकेन भने, भौतिक पूर्वाधार विकासले केही हुन, त्यसको जगेर्ना कसले गर्ने त? हो नि। तपाईँले समय बाटो बनायो, यहाँ पिच गर्यो, अनि यहाँ घर छ, अनि आफ्नो गाईबस्तुलाई के गरेछ, त्यही पिचमा ल्याएर यतापट्टि माटोमा किलो ठोकेर त्यहाँ अब त्यो उच्च स्थान भयो नि, त्यसले बिगार्छ। त्यो त मैले जुग जुगसम्म प्रयोग गर्नुपर्छ भन्ने अवधारणा त पब्लिकमा छैन। अघि नै मैले भने हजुरलाई कस्तो छ भने, पञ्चायतमा यसरी मागेर दिन्थ्यो, पछि बौद्धौलमा पनि दियो, अहिले आएर दिएको छैन, विकासै भएको छैन। कागजी विकास कतिपय ठाउँमा तपाईँको यो कागजी विकास, कागजमा चाहिँ सबै कुरा देखिने पोजिटिभ होइन, तर भौतिक रूपमा चाहिँ त्यो अवलोकन गर्ने जाने अर्को वर्षसम्ममा त्यो रिपोर्ट आएर, महालेखाको रिपोर्ट आएर अर्को वर्ष अब यो वर्ष काम भयो, अर्को वर्ष नै महालेखाको रिपोर्ट आउँछ। त्यो आउँदा त्यो बाटो अघि सकिसकेको हुन्छ।
त्यही मैले भने कि खै ठिक छ। अब यो त भयो भ्रष्टाचारका विषय, यी अब विषयहरू छन् कमर्सियलका, हामी विभिन्न विषयहरूलाई कोठेपिन्ड आएका हुन्छौँ। अब फेरि घुमेफिरि 5 वर्ष त पुग्यो। आज निर्वाचन आयोगले सर्वदलीय बैठक बोलायो, आज बोलाएको छ। बोलाएर पनि भनिसक्यो माघको पहिलो साता अब चुनावको मिति घोषणा गर्नुहोस्। अब समयावधि अलिकति म तपाईँलाई अवगत गराउँछु। जेठ 5 गतेभित्र उहाँहरूको समय जाँदैछ, जेठ 6 गतेबाट नयाँ जनप्रतिनिधि चाहिन्छ, कानुनी जटिलता बाध्यता छ। त्योभन्दा पहिले 2 महिना पहिले निर्वाचन गरिसक्नुपर्छ, अर्थात् चैत्र 5 गते। अब बाध्यता आयो निर्वाचन आयोगलाई, अब कसरी जान्छ निर्वाचन तपाईँ भन्नुहोस् त। स्थानीय तहको निर्वाचन एकैचोटि गर्ने कि संघ र प्रदेशसँगै गर्ने कि अलग अलग गर्ने कि यो बाध्यता पोलिटिकल पार्टीहरूलाई छ, तर कानुनी बाध्यता एकातिर छ। निर्वाचन आयोगलाई यतिखेर गाह्रो अप्ठ्यारो परेको छ, साह्रो छ उहाँहरूलाई। निर्वाचन आयोगलाई गाह्रो साह्रो परेको होइन, दलहरूलाई मिलाउनु पर्छ, सरकारलाई गाह्रो परेको। सरकार चुनाव गर्ने मनस्थितिमै छैन, सरकारले चुनाव गर्दैन स्थानीय तहको। कहिले गर्छ त अनि सरकारले? मैले स्थानीय सरकारको समयावधि सकिएपछि उहाँहरूको उहाँहरूको म्याद थप्न पनि नमिलेर छ, अथवा सरकारले कुनै कानुन थप्न मिल्छ भन्ने कुराहरू छ नि होइन? मैले संविधानमा त्यो प्रावधान देखिन, अथवा 6 महिना पछि सार्न सक्छ भन्ने प्रावधान कोही कतै छैन। सङ्घीय सरकारको र प्रदेश सरकारको चाहिँ देखियो, स्थानीय सरकारको चाहिँ देखिनँ मैले। अब कहीँ मैले हेर्नलाई ऊ भएको मात्रै हो कि, तर भ्याकुम क्लिनर त्यो क्रिएट हुन्छ, त्यसपछि कर्मचारीले चलाउनुहुन्छ। अब मेरो जहाँसम्म अब सरकारले किन चुनाव गर्ने मनस्थितिमा छैन भनेर त्यसैमा मैले तपाईँलाई उत्तर दिएँ। भर्खरै पहिले एमाले र माओवादी छुटिए, किन माओवादी नेकपाको नाममा समाहित भइसकेको थियो होइन, ऊ त असङ्गठित भइसकेको थियो माओवादीको नाममा। फेरि एमाले फेरि पुनः टुक्रिएर नेकपा समाजवादी भएको छ, माधव नेपालको पार्टी होइन। अब सरकार किन चुनाव गराउन चाहँदैन भन्दाखेरि सरकारका एक्टिभ पार्टनरहरू दुवै माओवादी पनि यस पनि, र उहाँहरूको ग्राउन्ड क्लियरेन्स भइसकेको छैन अहिलेसम्म। मतलब जनस्तरसम्म उहाँहरूले संरचना बनाइसक्नु भएको छैन पार्टीको। यो त गठबन्धन हो, मतलब गठबन्धन सरकारले उहाँहरूलाई के गर्छ? अब उहाँहरूको प्रोटेक्सनका लागि अलि समय थप गर्ने या अहिले नगर्ने, केन्द्र र प्रदेशको गर्ने, स्थानीयको पछि गर्ने, त्यो होइन। त्यो भयो भने त आन्दोलन हुन्छ भने सरकारले के भन्छ भने हामी सरकार पनि बाटो छ नि, फेरि सँगै गर्ने, हामी मिति बिहे छौँ, एउटै चिजमा किन डबल खर्च गर्ने, एकैचोटि गर्ने, एउटै बजेटले गर्ने, हामी त पारदर्शी हो भने देखाउनु पर्यो। फेरि त्यसैले उसले के गर्छ, म एकैचोटि निर्वाचन गर्छु भन्छ। भने आगामी मङ्सिर जाने भयो, त्यसो भए जान्छ। मङ्सिरमा पनि चुनाव मैले सम्भव चाहिँ देखेको छुइनँ। फागुन चैत, अर्को चैत, फागुन चैत वैशाख जेठ, यदि 4 महिनाभित्रमा चाहिँ सम्भावना छ है। अहिले स्थानीय सरकारलाई अब यो जनप्रतिनिधि विहीन भयो भने त्यसले निम्त्याउन सक्ने जटिलताहरू के हुन सक्छन्? हिजो पनि अब हामीले 2059 पछि हेऱ्यौँ, हामीले स्थानीय तहको निर्वाचन त भयो, तर कर्मचारीहरूकै बोलबाला रह्योहरू लामो समयसम्म, झन्डै 20 वर्ष होइन। अहिले आएर हेर्ने हो भने के छ त, अब कर्मचारीले चलाउने हो त, अब एउटा जनप्रतिनिधिको एउटा भनौँ न बेस बनिसकेको अवस्थामा फेरि त्यो भ्याकुम राख्दाखेरि त्यसले त घाटा गर्छ, गर्दैन त? सरकारले किन नबुझ्ने कुरा? व्यवस्थालाई घाटा हुने हो, बुझ्नुभयो नि। व्यवस्था जुन हामीले परिकल्पना गरेर सङ्घीय संरचनामा गएको छ देश, कर्मचारीले अब अस्थायी सरकारको समय त सकिहाल्छ। अस्थायी सरकारले सकिएर स्थायी सरकार भाग्ने त कुरो भएन, जिम्मा त उसैको हातमा आउँछ। अनि अस्थायी सरकार भए पनि अहिलेसम्म नीति नियम बनाउने काममा त अस्थायी सरकारको काम हो, बजेट खर्च गर्ने त स्थायी सरकारले नै गरिरहेछ भनेपछि, र सबै कामहरूमा स्थायी सरकारकै सहयोग बिना जनप्रतिनिधिले केही गर्न सक्ने अवस्था पनि देखिएको छैन। त्यसै कारणले खासै ठुलो त्यत्रो पहाडै खस्ने गरी कुनै अप्ठ्यारो त स्थानीय सरकारलाई हुँदैन, र पनि व्यवस्था फेल भएको सङ्केतको रूपमा त्यसलाई हामीले बुझ्न सक्छौँ। एमालेको रणनीति के हुनसक्छ स्थानीय तहको निर्वाचनको लागि? ऊ त चुनाव होस् भन्ने पक्षमा देखिन्छ होइन? एमाले चुनाव होस् भन्ने पक्षमै देखिन्छ, किनभने पछिल्लो अवस्थामा मैले सरस्वती प्रदेश 1, 2, 3, 4, 5 नम्बर प्रदेशसम्म मैले यसो स्थलगत अवलोकन गर्दाखेरि पब्लिकहरूमा के छ भने, यदि नेपाली काङ्ग्रेसको सभापति फेरिएको भए नेपाली काङ्ग्रेसको बहुमत आउने सम्भावना 90% थियो मेरो आकलन, मेरो विश्लेषण। नेपाली काङ्ग्रेसको सभापति नफेरिएको
र नेपाली काङ्ग्रेसमा गठबन्धन गरेर जाने र नजाने जुन दुई पक्षको कुराहरू हुन्छ अब चुनावमा जाँदाखेरि यसले चाहिँ एमालेलाई फाइदा पुग्छ। कसरी? किनभने कति यस्ता मतहरू हुन्छन् जुन मत काङ्ग्रेस कार्यकर्ताहरूले समाजवादी र माओवादीलाई नहाल्ने मतहरू पनि देखिएका छन्। अनि त्यो एमालेलाई चाहिँ किन दिने त? होला कुनै उहाँहरूको लगाव झुकाव अलिकति नजिक उनीहरूले भन्दा गठबन्धनमा अन्तर्घात हुन्छ भन्नु खोज्नु तपाईँले? गठबन्धनमा निश्चय अन्तर्घात हुन्छ, निश्चित हो। भएन भने हुन्छ नै। चितवनको हामीले नतिजा हेऱ्यौँ होइन? गठबन्धनमा चितवनको नतिजाले पनि धेरै पाठ सिकाएको छ अहिले, बुझ्नु भएन? त्यसै कारणले दुईतर्फी त्यसलाई विश्लेषण गर्ने हो भने धेरै हुन्छ। अब अहिले तपाईँ माओवादी, नेकपा माओवादी र नेकपा समाजवादी आफ्नो जनस्तरसम्म लाग्नु पर्ने अवस्था छ, लागिराख्नुपर्छ। तर पनि उहाँहरू पनि के भन्छ नयाँ बोतलमा पुरानै रक्सी भएर देखिनु भएको छ। मैले हेरेँ क्या उहाँहरूको पनि। मैले अहिले यो विषयमा 3-4 दिन भयो काठमाडौँ आएको, अनि यसो अध्ययन गरेँ। बुद्धिजीवी कमिटीहरू गठन गर्नुभएको छ सबैजनाले, सबै पार्टीहरूले गठन गर्नुभएको छ। बुद्धिजीवीलाई त्यति सजिलो हल्का रूपले लिएर उहाँहरूले आङ्कलन गर्नुभएको छ भनौँ न। मेचीदेखि महाकाली छ नेपाल त होइन? काठमाडौँको कहिले गाउँमा जन्मिनु होला, काठमाडौँ प्रवेश गर्नुभयो, उहाँले पढ्नुभयो, डक्टरेट हुनुभयो अथवा विज्ञता हासिल गर्नुभयो। हासिल गरिसकेपछि उहाँ दसैँमा गाउँ जानुहुन्छ होला, आफ्नो गाउँ। त्यो पनि जानुहुन्छ कि जानुहुन्छ थाहा छैन, नभए थानकोट कटेर उहाँहरू जानुहुन्छ। र सबै पार्टीमा के रहेछन् भने यसो अवलोकन गर्छु, त्यो काठमाडौँमा बस्ने मात्रैलाई त्यो बुद्धिजीवी भनेर चाहिँ एकदम फुलमाला लगाएर अभियान लगाएर उहाँहरूले सोलुखुम्बुको बारेमा के सल्लाह दिने होला, रौतहटको बारेमा के सल्लाह दिने होला। बुद्धिजीवी भनेको त 77 जिल्लामा दखल राखेको मान्छे, कागजमा होइन, फेरि अध्ययन गरेर होइन, पुगेर आँखाले हेरेर ग्राउन्ड जिरोमा त्यहाँ ग्राउन्डमा गएर हेरेको मान्छे बल्ल बुद्धिजीवी। त्यत्रो 100-150 कमिटी आवश्यक छैन। 7 जना त्यस्ता बुद्धिजीवीको सल्लाह मानेर गऱ्यो भने मात्र ती पार्टीहरू मात्रै सफल हुने मैले देख्छु। खै ठिक छ। अब केन्द्र सरकारको कुरा गरौँ। केन्द्र सरकारमा दुईवटा सरकार हामीले पछिल्लो 4.5 वर्ष 4 वर्षमा देख्यौँ। दुवै सरकार काण्डै काण्डमा लाए। विशेष गरी अघिल्लो सरकारको त अब तपाईँले देखिसक्नुभयो, यति असफल देखियो जस्तो पनि भयो, काण्डै काण्ड आए। यो सरकारको हिजो मात्रै 6 महिना पुग्यो, वर्तमान गठबन्धनको सरकार। उपलब्धिलाई कसरी हेर्नुभयो? तपाईँको विश्लेषण के रह्यो? तपाईँको अध्ययन एक किसिमको विश्लेषणले के भन्छ? यो सरकार कति सफल कति असफल? यो सरकारका लागि सरकार हो, यो जनताका लागि होइन। यो सरकारले पनि त्यत्रै ठुलो उत्पाद परिवर्तन गर्ने अथवा जनताले अपेक्षा गर्ने कामहरू गर्छ भन्ने कुरा जनअपेक्षा पनि छैन। फेरि जनताको जुन लेभलमा छ त्यो बुझ्ने लेभलमा त्यो देखेको छुइनँ मैले। उहाँहरू त अहिले आफू कसरी स्ट्रङ हुने भन्ने कुराहरू मात्रै गरिरहनु भएको छ होइन। उहाँहरू सफल हुनका लागि मैले भने बुद्धिजीवीका कुराहरू भने, विकासका कुराहरू भन्नुहुन्छ, रोजगारका कुराहरू भन्नुहुन्छ। अब अर्थमन्त्रीको विकासको कुरा अरे मोटर कम्पनीलाई जग्गा उपलब्ध गराउँछु, आएर मोटर बनाउने भनेर जग्गा दिने के भनेर टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो कहिले अस्ति नै। अनि अर्थमन्त्रीज्यूले पनि अब हेर्नुभयो भने यो कार्यक्रम रोजगार बनाउने, मोटर कम्पनी खोल्ने, कृषिलाई प्राथमिकता दिनु पर्यो, उत्पादन गर्नु पर्यो। 80% जमिन धान लगाइसकेपछि बाँझो छ अहिले, 80%। कुनै पार्टीले उत्पादन दस्ता बनाएको छ? उत्पादन गर्नुपर्छ भनेर काहीँ, जस्तै युवा सङ्घ बनाएको छ, अर्कोले वाइसिएफ बनाएको छ, अर्को त्यो उत्पादन गर्ने एउटा युनिट बनाएको छ त? कहाँ उहाँहरू उत्पादन गर्न लाग्नुहुन्छ? नेताको चाकडी गर्न, चाकडी गराउनुहुन्छ नि। नेपालमा लसुन र प्याज मात्रै गत वर्षको 15 अर्बको आयात भयो। 3 महिनामा फल्छ यो चिज। निर्यात भनौँ न, आयात भयो, हामीले आयात गर्यौँ। यो चिज 3 महिनामा फल्छ। तर हामीले बाहिरबाट ल्याउनु परेको छ उत्पादन नभएर। मसँग अर्थमन्त्रीले हेर्दै हुनुहुन्छ भने उहाँले बुझे हुन्छ कृषिलाई कसरी लाने भन्ने कुरा।
मसँग 20,000 किसान आजको मितिमा पनि मेरो डायरीमा मैले उल्लेख गरेको छु 20,000 किसान 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशका 20,000 किसानहरू त्यो चिज उत्पादन तयार हुनुहुन्छ। एउटै मात्रै माग छ उहाँहरूको, प्राविधिक सहयोग र उत्पादनको सरकारले सहज तरिकाले किन्ने एउटा संस्था बनाइदियोस्। सिम्पल छ नि कुरा। सरकारले लसुन प्याज विकास कम्पनी भनेर एउटा 2 नम्बर प्रदेश 1 नम्बर प्रदेशमा एउटा ठुलो गोदाम सहितको पूर्वाधार सहितको बनाइदिएदेखि त्यहाँका मान्छेले लसुन र प्याज मनकै उत्पादन गर्छन्, प्रायोरिटी त्यसलाई दिन्छन्। पहिलो लसुन र प्याज खपत नहुने मुलुकै छैन। फेरि नेपालमै अपुग छ। अनि हेर्नु हामी त आयातै गर्दैछौँ। तपाईँको भनौँ न 1 लाख मानिसलाई प्रत्यक्ष रोजगारी दिनका लागि त्यो 2टा प्रोडक्ट मात्रै भए पुग्छ। हेकार होस् त्यो नीति बनाउने मानिसहरूलाई। उहाँहरू के गर्नुहुन्छ, कागजमा सबै कुराहरू उल्लेख गर्नुहुन्छ तर काममा त्यो चिज छैन। आज पनि हामी कृषि प्रधान देश भएर कि त उत्तरतिरको लसुन हामीले आयात गर्नु पर्यो होइन, ठुल्ठुलो लसुन प्याज ल्याउनु पर्यो, कि त दक्षिणतिरको ल्याउनु पर्यो। हामीसँग विकल्पै छैन। किन भन्दाखेरि हामीले उत्पादनमा प्रयोग हुने जो जनशक्तिलाई झन्डाको पछाडि कुदाएछौँ अनि थोरै तिनै बजेटहरूको आसपासमा उहाँहरूलाई आर्थिक उपार्जनमा लगाइरहेका छौँ। अनि काम नगरेपछि त उत्पादन भएन। उत्पादन नभएपछि परनिर्भर बन्नु पर्यो, परजीवी हुनु पर्यो। अनि परजीवी भएपछि के हुन्छ, यस्तो नाकाबन्दीको बेलामा समस्या आउने। भने सरकार या दलहरू या दलको नेतृत्वमा बनेका सरकारहरू जनताप्रति उत्तरदायी भएनन् है। त्यसो भए तपाईँले भनेको कुरा त्यही देखियो नि त। देश र जनताको लागि के गर्ने, हाम्रो अर्थतन्त्र कस्तो हुने, हाम्रो उत्पादन कस्तो हुने, हाम्रो कृषि कस्तो बनाउने। कृषिमा आधुनिकीकरण भन्छौँ, खै करणै छैन। अमेरिकामा पिएचडी गरेर नेपालमा त इम्प्लिमेन्ट हुन्छ तपाईँ भन्नु त। उसले त अमेरिकामा कुनै विषयमा पिएचडी गर्यो, अमेरिकाको समाजमा पढेको कुरा यहाँ लागु हुन्छ हुँदैन नि। यहाँको माटोमा भिजेर पिएचडी गरेर आएको मान्छे यो देश बिगारेकै पिएचडी होल्डरले हो। किन भन्दाखेरि बढी जान्ने भएर उहाँहरू हामीभन्दा जान्ने कोही छैन भन्नुहुन्छ तर उहाँहरूले जानेको ज्ञानको कुनै त्यसले प्रतिफलै दिएको छैन अहिलेसम्म। उहाँहरूको ज्ञान यहाँ छ, हाम्रो धरातल यहाँ छ, त्यही नै हो। होइन, मैले भने नि बेलायतमा पिएचडी गरेर, बेलायतमा मास्टर डिग्री गरेर, बेलायतमा गएर थेसिस लेखेर नेपाल त बन्दैन नि। नेपाल बनाउनको लागि त 77 जिल्ला घुमेर थेसिस लेख्नु पर्यो नि, शोधपत्रहरू तयार पार्नु पर्यो नि। त्यो अनुसारका ती त्यस्तो काममा क्यापेबल मेन पावर छैनन् भन्नु पर्दैन। फेरि 101 छन् यहाँ, जसले गर्न सक्छन् उनीहरूलाई त्यो प्रायोरिटीमा ल्याइँदैन। जो उहाँहरूको चाकडी गर्न आउनुहुन्छ उहाँहरू मात्रै पर्नुहुन्छ। अनि उहाँहरू त थानकोट कटेर जाने होइन। अनि यहाँ के अरे तराईबाट आउने सबै इन्डियन होइन। अब तराईवासी नभइदिएको भए नेपालको सीमा कसले जोगाइदिन्थ्यो होला। यहाँ त भ्रम छ काठमाडौँ सेनाको युनिट राखेको छ, सशस्त्रको त्यो होइन। सिमाना जोगाउने कसले त भन्दाखेरि तराईवासीले तराईको सिमाना जोगाएका छन्, जनताले जोगाएका छन्। खै ठिक छ, भ्रम छ यहाँ। अब अन्त्यमा एउटा प्रश्न राखौँ, त्यसपछि यसैलाई नै टुङ्गोमा पुर्याउँ। खास गरी हामीले सबै सरकारका कुरा गऱ्यौँ, कयौँ तपाईँले योजनाका विषय पनि कुरा गर्नुभयो। तर एउटा मनमा लागेको प्रश्न क्या, हामी देश बनाउँछौँ भन्छौँ, देश समृद्ध बनाउँछौँ भन्छौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भन्छौँ, यी सपना बाँडिन्छन् तर पुरा हुँदैनन्। कारण के हो? उहाँहरू जति सरकार आए पनि तिनका घोषणापत्र मेनिफेस्टो हामी हेर्छौँ। त्यही एउटाले कसले भन्नुहुन्थ्यो, हामीले सुन्थ्यौँ, त्यो होटलमा गयो भने सबै त्यो मेन्यू हेरेर अन्त्यमा त्यो या त मोमो या त चाउमिन भने जस्तै भयो क्या। यो त यी दललाई हामी कोही न कोही अल्टरनेटिभ यिनै दललाई पत्याउँछौँ, यिनकै घोषणापत्रमा हामी बिलिभ गर्छौँ। तर यिनै दलहरू टेस्टेड भएको त 46 सालदेखि अहिलेसम्म हामी हेर्दै आएको छौँ त। यो यस्तो छ क्या, अब गरिब जनता भएको देशमा के रहेछ भने, मैले माओवादी आन्दोलन ताका पनि हेरेँ। माओवादीले एउटा वर्गलाई पक्रियो नि, एउटा दलित पक्रियो, उसले जनजाति पक्रियो, त्यो गरिब वर्गलाई पक्रियो। र के भन्यो भने उच्च वर्गका जति धन सम्पत्ति आदि इत्यादि छन् ती चाहिँ हामीले कब्जा गर्छौँ, समानुपातिक तरिकाले तपाईँहरूलाई बाँड्छौँ भने। मसँग केही छैन भने म त जान्छु। नहुनु मामा भन्दा कानु मामा पनि निको नि, मामै नहुनु भन्दा कानु भए पनि मामा त निको। अब मसँग सम्पत्ति नै छैन, दिन्छु त भनिरहेको छ उसले, म त जान्छु, गएँ नि। तर
उहाँहरू त्यत्रो क्रान्तिकारी नारा दिएर आउनुभएको बाबुराम भट्टराई, मलाई बाबुराम भट्टराई देखेर बडा वितृष्णा पैदा हुन्छ क्या घरिघरि। उहाँले धेरै कुराहरू लेख्नुहुन्छ, म फेसबुकमा उहाँको अपडेट हेर्छु यहाँनिर, नीच स्तरका। उहाँले अरूलाई गाली गर्नु जरुरी छैन, उहाँले त भिजन पो दिने हो त। उहाँ सामाजिक सञ्जालमा गाली लेख्नुहुन्छ, ओलीले यसो गर्यो रे, देउबाले यो आदि इत्यादि लेखिरहेर बसेर उहाँको आधिकारिक फेसबुक पेज होला, त्यहाँ बाबुराम भट्टराई समर्थक पेज भनेर उहाँले त त्यस सामाजिक सञ्जालमा त भिजन पो पेस गर्नु पर्यो। उहाँहरूसँग भिजनै छैन क्या केही पनि। उहाँहरूसँग भिजनका लागि उहाँहरूले पढ्नु नै भएको होइन। उहाँहरूले त देशमा अस्थिरता कसरी सिर्जना हुन्छ भन्ने कुरा विदेशीले पढाएका इतिहासहरू पढेर त्यो सिर्जना गर्ने कुराहरू मात्रै पढ्नु भएको जस्तो लाग्छ मलाई। अनि गरिब छन्, अब मर्ता क्या नगर्ता, अब होइन यो बल्ल बल्ल ल्याएको गणतन्त्र अहिले, अब तिनै पञ्चायतमा भएका मान्छे पनि यही गणतन्त्रमा उम्रिएका छन्, अनि परतन्त्र आएपछिका मान्छेहरू पनि यही छन्, अनि गरिबको उत्थान भएको छैन। अब दिन्छु भने त पत्याउनै पर्यो। अनि 100मा कतिले पाए त भन्दाखेरि बल्ल 5 जनाले पाए, 95ले। अब त्यो 95लाई के भन्छ फेरि यसले? अहिले यो 5 जनाले त पाए नि, जस्तो अहिले 95को पाला आउँछ भन्छ फेरि उसले। श्याम ढकाल सर, जस्तो अन्त्यमा भन्नुहोस् न, यो जनतामा निराशा आउनुको कारण चाहिँ के हो? यस्तो फ्रस्ट्रेट देख्नुहुन्छ जनताहरू सोध्नुभयो भने मान्छेले एउटै भन्ने हो, या त अस्ति नै एउटा नेताले भनेको चोर के भन्दै हुनुहुन्थ्यो। यो देशमा चाहिँ कस्तो भने हुँदैन है, यिनको हातबाट हुँदैन है, यो केही गर्दैनन् है। राजेन्द्र लिङ्गदेनजीले सही कुरा भन्नुभएको, उहाँलाई नपचेको मात्रै हो, सही कुरा हो एकदम। उहाँहरू अहिले जनता वाक्क दिक्क भयो। त्यसो भए उहाँहरू अहिले सरकारवादी दलहरू अहिले द्वन्द्व सिर्जना कसरी हुन्छ भन्ने पक्षमा मात्रै छ। किन द्वन्द्व भयो भने त चुनाव गर्नु परेन नि त, टिको नि सरकार त हो नि होइन। उहाँहरू जसो तसो आफ्नो पद बचाइराख्ने कुरा मात्रै गरेर हुन्छ। आज मात्रै मैले न्युजमा हेर्दै थिएँ, फेरि त्यो पहिलेको अध्यादेश ल्याएर जसपा र राप्रपालाई फुटाउन सहयोग गर्ने के भन्ने कुरा पनि आइरहेछ होइन। यी यस्ता गर्नुपर्ने काम चाहिँ एकातिर थाँती राख्ने, नगर्नु काम गर्नेलाई चाहिँ नगर्नुपर्ने कामहरूलाई प्राथमिकता दिएपछि अघि नै सुरुमै मैले भने नि, न सङ्घीय सरकारको प्राथमिकीकरणमा भयो विकास होइन, न प्रदेश सरकारले, त्यो त पहिलो वर्ष स्टार्टिङ फेजको हो, उहाँहरूको त केही कुरा गर्ने होइन, र स्थानीय सरकारले पनि त्यो आफ्नो प्राथमिकीकरण तोक्न सकेन। त्यस्तो भयो, त्यस्तो सबभन्दा। हस्, यहाँलाई समय र विचारको लागि धन्यवाद दिन चाहन्छु। हस्, मलाई पनि तपाईँको टेलिभिजनमा बोलाएर मेरा कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग श्याम ढकाल हुनुहुन्थ्यो, विशेष गरी स्थानीय विकास विज्ञ र लामो समयदेखि प्राध्यापक पेसामा पनि संलग्न रहनुभएको, र खास गरी स्थानीय सरकार र देशको समग्र राजनीति विषयवस्तु र आम जनताका जनजीविकाको सवालमा विकास निर्माण र देशमा हुनुपर्ने एउटा महत्त्वपूर्ण जुन नतिजा आउनुपर्थ्यो किन हुन सकेन भन्ने विश्लेषणात्मक आजको यो कार्यक्रम तयार गऱ्यौँ हामीले। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।